This is Galaxy News Hour live. पछिल्लो दशकमा न्यायपालिकाको नेतृत्वमा जो पुगे तिनै विवादग्रस्त बन्न पुगेका छन् र अधिकांशको बहिर्गमन पनि अस्वाभाविक तवरले भएको छ। राजनीतिक भागभण्डा बाहिरियासँगको अस्वाभाविक हिमचिम र न्यायाधीशहरू बीचकै गुटबन्दीले न्यायालय थप विवादित र अविश्वासको भुङ्ग्रोमा पर्दै गएको छ। विवादकै बीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतमा एक्लै इजलास सञ्चालन गरेर केही मुद्दामा आदेश पनि गरेका छन्। राणा बाहेकका कुनै पनि न्यायाधीश इजलासमा गएनन्। विवादित प्रधान न्यायाधीश राणामाथि दबाव बढाउन बारले समाजका सबै तबकासँग आग्रह गरेको छ। सत्ता गठबन्धनको मौनता र प्रतिपक्षी एमालेको बचाउकै बीच प्रधान न्यायाधीश राणाले कतै राजनीतिक आड भरोसामा एक्लै अघि बढ्न खोजेका त होइनन् भन्ने प्रश्न जन्माएको छ। ग्यालेक्सी न्युज आवरमा आज पनि विवादग्रस्त न्यायिक नेतृत्व र सम्भावित परिदृश्यमै केन्द्रित हुनेछौँ। साथमा महाधिवेशनमा एमालेले मारेको फड्को र कङ्ग्रेसमा अड्कोदेखि बागमतीमा 2 महिनामै सत्ता परिवर्तन सम्बन्धी सामग्री हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। चौतर्फी दबावको बेवास्ता गरी प्रधान न्यायाधीश राणाले एक्लै मुद्दा हेर्न थाले। 15 न्यायाधीशको अडान यथावत, सबैतिरबाट दबाव बढाउन बारको अनुरोध। मुख्यमन्त्री शाक्यको राजीनामापछि बागमतीमा नयाँ सरकार गठन प्रक्रिया सुरु। विपक्षी गठबन्धनबाट एकीकृत समाजवादीका पाण्डेको दाबी। महाधिवेशनप्रति कांग्रेस नेतृत्वमा चरम आलस्य। एमालेले 1 महिनामै स्थानीय तहको नेतृत्व छानिसक्दा कांग्रेस 2 महिनादेखि ओडामै अल्मलियो। मङ्सिरदेखि लागू हुने गरी विद्युत महसुल घट्यो। मासिक 20 युनिटसम्म खपत गर्नेले 30 रुपैयाँ तिरे पुग्ने, सिँचाइ उपभोक्ताका लागि आधा कम। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अलमुताइरी 3 वर्ष नेपालमै रहने, नयाँ कार्ययोजनाका साथ टिम सम्हाल्ने दाबी। गत सोमबारबाट न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पेशी तोकिरहे। शुक्रबारदेखि आफूलाई इजलास नतोकेका प्रधान न्यायाधीश राणाले आज भने 5वटा मुद्दाको पेशी आफ्नो एकल इजलासमा तोके र 5 मुद्दा हेरेर आदेश समेत गरे। बाँकी 15 न्यायाधीश आज पनि इजलास गएनन्। के विरोध र आलोचनाको पर्वाह नगरी राणा एक्लै अघि बढ्न खोजेका हुन् त? यो प्रकरणमा सुरुदेखि नै रिपोर्टिङ गरिरहेका हाम्रा न्याय संवाददाता बासु खड्काको यो सामग्री। राजीनामाका लागि न्यायिक क्षेत्रबाट चर्को दबाव खेपिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बुधबार संवैधानिक सहित 11वटा इजलास तोकी एकल इजलासमा 5वटा मुद्दा हेरेका छन्। उनले आफ्नो एकल इजलासमा राखिएका बन्दी प्रत्यक्षीकरणका 2 सहित 5वटा मुद्दामा आदेश गरे। प्रधान न्यायाधीश राणा इजलासमा बसे पनि अन्य न्यायाधीश भने राणाले राजीनामा नदिएसम्म इजलासमा नबस्ने अडानमा छन्। तर यसअघि राणाले बोलाएको पूर्ण बैठक बहिष्कार गरेका न्यायाधीशहरू बैठकमा बस्नै पर्ने अवस्थामा पुगे। संयोग के पर्यो भने पूर्व न्यायाधीश शारदा प्रसाद पण्डितको निधन भएकाले शोक प्रस्ताव पारित गर्न प्रधान न्यायाधीश सहित सबै बैठकमा बसे। केही बेर अनौपचारिक कुराकानी पनि भयो। मंगलबार राणालाई भेटेरै उनको नेतृत्वमा काम गर्न नसक्ने भन्दै राजीनामा दिन दबाब दिएका न्यायाधीशहरू आफ्नो अडानमा कायमै छन्। उनीहरूलाई साथ दिन नेपाल बार एसोसिएसनले पनि राणासँग राजीनामा माग गर्दै सबै क्षेत्रबाट यस आन्दोलनमा सघाउन आग्रह गरेको छ। स्रोतका अनुसार सत्ता गठबन्धनको मौनता र प्रतिपक्षी एमालेको समर्थन पाएका प्रधान न्यायाधीश राणाले विरोधमा रहेका न्यायाधीशहरू बीच विभाजन ल्याउने प्रयास पनि गरिरहेका छन्। यस्तै राणाले मध्यमार्ग खोज्न सकिने भन्दै वार्ताका लागि पनि प्रयास गरिरहेको एक न्यायाधीशको भनाइ छ।
प्रधान न्यायाधीशले न्यायालयको नेतृत्व गर्ने नैतिकता गुमाइसकेको ठहरसहित अवज्ञामा उत्रिएका न्यायाधीशहरूको अबको रणनीति के हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। तर सत्ता गठबन्धनले मौनता साधेको र प्रतिपक्षी एमाले बचाउमै उत्रिएका बेला राणा बहालवाला र पूर्व न्यायाधीशको दबाव तथा बारको विरोधले मात्र नगल्ने सन्देश बुधबारका गतिविधि मार्फत दिएका छन्। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। बहालवाला न्यायाधीशहरूले नै एक स्वरले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग पदमा बस्ने नैतिकता नरहेको भन्दै राजीनामाका लागि दबाब दिइरहेका बेला सत्ता गठबन्धनले भने स्पष्टत मुख खोलेको छैन। स्वयं राणाले कसैको दबाव र प्रभावमा राजीनामा नदिने बरु महाअभियोगकै सामना गर्ने अडान लिएका छन्। महाअभियोगको प्रस्ताव ल्याउन सक्ने कुनै पनि राजनीतिक शक्ति तयार नहुनुको कारण के हो त? न्यायालयको स्वतन्त्रता र गरिमालाई कहीँ कतैबाट पनि आँच नआओस् भन्ने कुरामा हामी सबै सतर्क हुनुपर्ने छ। अहिले एउटा डिबेट चलिरहेको छ, मलाई लाग्छ 1-2 दिनभित्र यसले एउटा उचित निष्कर्षमा त पुग्छ भन्ने नै लाग्छ। तर पनि हामी सबै के कुरामा सतर्क हुन जरुरी छ भने राज्यका प्रमुख अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले सबैले आफ्नो स्वतन्त्रता र गरिमालाई कायम राख्न बल गर्नु पर्यो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले मङ्गलबार चितवनमा दिएको यस अभिव्यक्तिलाई पत्याउने हो भने प्रधान न्यायाधीश विवादमा सत्ता गठबन्धनभित्र छलफल भएको छ, तर वास्तविक कुरा बाहिर ल्याइएको छैन भन्ने बुझिन्छ। अर्थात् पर्ख र हेरकै रणनीतिमा गठबन्धन रहेको देखिन्छ। तर भित्र के कुरा भइरहेको छ भन्ने सार्वजनिक गर्न नसक्नु चाहिँ आश्चर्यको विषय छ। कतिपय नेताका अनुसार राणाले सबैजसो दल र तिनका नेतालाई कुनै न कुनै रूपमा गुण लगाएका छन्। त्यसैले बाहिर बोल्न सकिरहेका छैनन् र तत्काल महाअभियोग लगाउने आँट पनि यिनमा छैन। त्यसैले यो वा त्यो बहनामा काङ्ग्रेस र गठबन्धनका अरू नेता अदालतको मामिला भन्दै पन्छिरहेका छन्। नेपाली काङ्ग्रेस अहिले सत्तामा छ नि, नेपाल सत्तापछि पहिले बोल्ने होइन नि, प्रतिपक्ष के कुरा राख्नु भन्ने विषयमा पनि सत्तापछि छलफल हुन्छ नि। अहिले त गठबन्धनको बैठक बसेको छैन। नेपाल काङ्ग्रेस पहिले बोल्ने कुरा होइन, उहाँ सरकारमा छ नेपाल काङ्ग्रेस त। सत्तापछि सरकार हुने, सत्ता भनेको त्यो पनि एउटा सत्ताको एउटा अभिन्न हो नि होइन। संविधानले तिनवटा चाहिँ होइन, एउटा लेजिस्लेटिभ भयो, पार्लियामेन्ट भयो, अर्को चाहिँ सरकार भयो। यो तिनवटा कुरो पावर ब्यालेन्स छ नि हाम्रो होइन। अब पावर ब्यालेन्स भन्दाखेरि त एकैपल्ट सत्तापछि बोल्ला भन्न अरूले के भन्ने विषयमा अहिले गठबन्धन सरकार पनि छ। गठबन्धन सरकार सल्लाह भनेको काङ्ग्रेस पार्टी एक पाइलो हिँड्दैन अहिले, किन त्यो त हाम्रो अहिले कार्यतालिक त्यो एउटा दिशानिर्देशनले एउटा बनाएको छ नि हामीले। एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्टत राणाको बचाउ गरिसकेका छन्। संसदको संरचना हेर्दा एमालेको समर्थन बिना गठबन्धनसँग 2/3 पुग्दैन र महाअभियोग पारित हुने देखिँदैन। त्यसैले सकेसम्म राणा सो निर्णयले नै बिदा हुन् भन्ने मनसाय गठबन्धनका नेताहरूमा देखिन्छ। यसो भएमा साप पनि मर्ने र लट्ठी पनि नभाँचिने खास गरी काङ्ग्रेसको बुझाइ छ। तर प्रधान न्यायाधीश प्रकरणले सर्वोच्च अदालतको काम कारबाही नै प्रभावित भइरहेको र उनीमाथि महाअभियोग लगाउन चौतर्फी दबाव बढिरहेको बेला दलहरू तैचुप मैचुप हुनुलाई सामान्य भने मान्न सकिँदैन। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादमा छन्। न्यायपालिका प्रमुख भएर कार्यपालिकामा भाग खोजेको विषयलाई लिएर राणा विवादमा मात्र तानिएका होइनन्, उनलाई राजीनामा दिन चर्को दबाव परेको छ। उनीमाथि न्यायिक शक्तिको दुरुपयोग गरेको, अदालतको विश्वसनीयता घटाएको लगायत 1 दर्जनभन्दा बढी आरोप न्यायिक क्षेत्रबाटै लागेको छ। आरोप लागेका र विवादमा तानिएका राणा पहिलो प्रधान न्यायाधीश भने होइनन्। उनका पूर्ववर्ती अधिकांश प्रधान न्यायाधीशको कार्यकाल पनि विवाद रहित भने थिएन। पछिल्लो 10 वर्षलाई नै निहाल्ने हो भने कुनै पनि प्रधान न्यायाधीशको कार्यकाल विवादमुक्त रहन सकेन। फरक यति हो, कोही कम त कोही बढी विवादमा तानिए। प्रधान न्यायाधीशमा बहाल रहेकै बेला खिलराज रेग्मी 2069 चैतमा अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनेर सरकार चलाउन पुगे। संविधानको बाधा अड्काउ फुकाउ सम्बन्धी धारामा टेकेर राष्ट्रपतिले रेग्मीलाई देशको कार्यकारी प्रमुखमा नियुक्त गरेका थिए। रेग्मीले प्रधान न्यायाधीशको पदमा कायमै रहेर एकसाथ कार्यपालिका र न्यायपालिकाको नेतृत्व गरे। पहिलो संविधान सभाको म्याद पटक पटक थप्दा समेत संविधान बन्न नसकेको अवस्थामा रेग्मीले नै संविधान सभाको म्याद समाप्तिको फैसला गर्ने इजलासको नेतृत्व गरेका कारण पनि उनीमाथि बढी प्रश्न उठेका थिए।
रेग्मी सिंहदरबार प्रवेश गरेपछि अदालत त फर्किएनन्, तर उनीले नै न्यायपालिकामा राजनीति प्रवेश गराएको आरोप लाग्यो। रेग्मी सरकार प्रमुख हुन्जेल दामोदर प्रसाद शर्मा कायम मुकायम प्रधान न्यायाधीश भए। रेग्मीले राजीनामा दिएपछि शर्माले नै पूर्ण रूपमा अदालतको नेतृत्व सम्हाले। तर उनका पालामा न्यायालय झनै विवादित भयो। केही विवादित व्यक्तिले सेटिङका आधारमा पेशी सूची तोक्ने गरेको खुला चर्चा भयो। उनले हालका विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि कारबाही गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरी उल्टै सर्वोच्चमा ल्याएर पुरस्कृत गरे। राणासहित गोपाल पराजुली, दीपक राज जोशी लगायत सर्वाधिक विवादित पात्रलाई सर्वोच्च ल्याउन असल छवि भएका सर्वोच्चकै 4 न्यायाधीशलाई म्याद नथपी घर पठाइयो। पुनरावेदन अदालतका राम्रा न्यायाधीशलाई पनि सर्वोच्चमा नल्याई बाटो खाली गरियो। त्यो घटना न्यायालयमा अहिले पनि कोत पर्वका रूपमा चर्चित छ। शर्मापछि प्रधान न्यायाधीश भएका रामकुमार प्रसाद शाह पनि सर्वोच्चबाट बाहिरिने बेलामा गरेका केही निर्णयले विवादमा आए। पूर्व युवराज्ञी प्रेरणा शाहलाई नेपाल ट्रस्टको छाउनीस्थित 15 रोपनी जग्गा दिलाउने फैसला तिनै शाह र हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गरेका थिए। शाहपछि कल्याण श्रेष्ठ नेतृत्वमा आए। न्यायिक क्षमताका दृष्टिले काबिल मानिने श्रेष्ठ न्यायाधीश नियुक्तिमा विवादित भए। श्रेष्ठपछि सुशीला कार्की प्रधान न्यायाधीश भइन्। उनले भ्रष्टाचारका अभियुक्तप्रति कठोर दृष्टिकोण राखेको र गोपाल पराजुलीको उमेर तथा प्रमाणपत्र विवाद छानबिनका लागि अग्रसरता लिएका कारण सर्वोच्चबाटै व्यापक असहयोग भयो। तत्कालीन डिआइजी जयबहादुर चन्द्रलाई प्रहरी प्रमुख नियुक्त गर्ने निर्णयलाई अदालतले मान्यता नदिएपछि तत्कालीन सत्ताधारी नेपाली काङ्ग्रेस र माओवादी मिलेर 2076 वैशाखमा महाभियोगले लगाए। भलै अदालतको आदेशमा उनीमाथिको महाभियोग निष्क्रिय त भयो, तर त्यसपछि उनको पदावधि सकियो। कार्कीपछि अर्को विवादित न्यायाधीश गोपाल पराजुली नेतृत्वमा आए। उनी फरक जन्ममितिका कारण विवादमा तानिए। पराजुलीसँग 2वटा नागरिकता रहेको र ती दुवैमा फरक जन्ममिति रहेको आरोप लाग्यो। शैक्षिक योग्यताको प्रमाणपत्रमा पनि प्रश्न उठ्यो, तर उनले विश्वसनीय प्रमाणसहित विवाद निवारण गर्न सकेनन्। उनको कार्यशैली पनि विवादित नै रह्यो। 2074 भदौबाटै कार्यकाल सकिएको भन्दै तत्कालीन न्याय परिषद सचिवले पत्र लेखी फागुन अन्तिममा आएर उनलाई अवकाश पत्र थमाइदिए। उनीपछि ओम प्रकाश मिश्र आए, जसले पराजुलीकै पद पछ्याएको र भिन्न छवि निर्माण गर्न नसकेको भनेर टिप्पणी गरिन्छ। पराजुलीले जन्ममिति ढाँटेर बढी समय जागिर खाएको कुरालाई न्याय परिषदबाट मान्यता प्रदान गर्न मिश्रले नै सहयोग गरे। मिश्रपछि रोल क्रममा दीपक राज जोशी थिए, जसले संसदीय सुनवाई नै पार गर्न नसकेका कारण कायम मुकायम प्रधान न्यायाधीशबाटै बिदा हुनु पर्यो। उनीमाथि पनि बिचौलियासँग सम्बन्ध र विवादित प्रमाणपत्रको आरोप थियो। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले कानुन व्यवसायीलाई सोधेका छौँ, प्राय प्रधान न्यायाधीश विवादित भइरहने कारण के होला? पालादेखि नै यो एउटा के त भन्दाखेरि जब उहाँलाई कार्यकारिणी प्रमुख बनाएर लगियो त्यसदेखि नै न्यायालय विवादमा छ। कुनै पार्टीमा भाग नलिएको हुनुपर्छ। त्यसो भयो भने एउटा न्यायालय छुट्टै स्वतन्त्र छवि स्थापना भयो भने अनि अलिकति निष्पक्षता आउँछ। पोलिटिकल प्रभाव न्यायपालिकामा परेको, न्यायिक क्षेत्रमा परेको, त्यही कारणले विवादमा तानिएको जस्तो मलाई लाग्छ। राजनीतिक दलहरूले जब न्यायपालिकामा भागभण्डा गर्ने, आफ्नो मान्छे ल्याउने, योग्यलाई नल्याउने, अयोग्यलाई ल्याउने, अथवा अब योग्य भए पनि आफ्नो छत्रछायाँमा आउन सक्ने, आफ्ना कामहरू गर्न सक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ काही च्याप्दा यो अवस्था सिर्जना भयो। यो असाध्यै दुःखद कुरा हो। जुन किसिमको प्रश्न उठिरहेको छ त्यसले त शक्ति सन्तुलनलाई नै समाप्त गर्ने किसिमको प्रश्न उठिरहेको छ र यदि त्यही कुरो हो भने वास्तवमा न्यायपालिका नै समाप्तिको बाटोमा गएको जस्तो पनि मलाई लाग्दछ। पार्टीको इन्ट्रेस्टमा तपाईँको न्यायाधीशहरूले फैसला गर्ने अनि त्यसपछि त्यही अनुसारको के भन्छ क्रियाकलापहरू गर्ने त्यस्तो खालको कुराहरू भइरहेको कारणले पछिल्लो समय राजनीतिक दलहरूले नै तपाईँको न्यायपालिकालाई प्रभावमा पार्न खोजेको कारणले नै यस्तो अवस्था आयो। न्यायिक नेतृत्वमाथि सङ्गीन प्रकृतिका आरोप लागेका छन् र यस्ता आरोपलाई सिङ्गो न्यायिक क्षेत्रले गम्भीरताका साथ लिएको छ। त्यसैले राजनीतिक सौदाका आधारमा होइन, वस्तुनिष्ठ छानबिन र विश्वसनीय प्रक्रियाबाटै यी विवादको छिनोफानो गर्नुपर्छ। अहिले टाल्टुले समाधान खोजिए न्यायपालिकाको साख
पुनस्थापित हुन सक्ने छैन। यस सम्बन्धी थप अपडेट दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि कांग्रेस महाधिवेशनमा ढिलाइले वैधानिकताको सङ्कट सम्बन्धी प्रसङ्ग लिएर आउँछौँ। अब केही न्यूज संक्षेपमा। बृहत नागरिक आन्दोलनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउन माग गरेको छ। बृहत नागरिक आन्दोलनले आज विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश राणा न्यायपालिकाको नेतृत्व गर्न असक्षम भएको भन्दै महाभियोग लगाउन राजनीतिक दलहरूको ध्यानाकर्षण गराएको छ। आन्दोलनले राणामाथि पूर्ववर्ती सरकारका बलजफ्तीपूर्ण व्यवहारको मतियार बनेको आरोप लगाएको छ। संसदीय सुनवाई समितिबाट अनुमोदनको मापदण्ड तय गर्ने तथा भागबण्डामा न्यायाधीश नियुक्तिको प्रथा बन्द गर्ने विषयमा प्रमुख दलहरूको दृष्टिकोण समेत आन्दोलनले मागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयमा अहिले देखिएको विवादबारे सत्ता गठबन्धनमा छलफल गर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले आज सरकारी निवास बालुवाटारमा नेपाली कांग्रेसको भ्रातृ संस्था तरुण दलले राखेको कार्यक्रममा प्रधान न्यायाधीशको राजीनामा मागिएको विषयमा गठबन्धन दलका नेताहरूसँग सरसल्लाह गर्ने बताएका हुन्। उनले अदालतको विषयमा धेरै कुरा गर्न नमिल्ने पनि बताए। न्यायिक क्षेत्रबाट प्रधान न्यायाधीशको राजीनामा मागिनु अदालतको विषय भएकाले आफूले अदालतमा पस्न नमिल्ने उनको भनाइ थियो। देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। ओलीले मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मात्र नभई संसद पुनर्स्थापना गरेर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 न्यायाधीशले राजीनामा दिनुपर्ने अभिव्यक्ति दिएका थिए। देउवाले ओलीको त्यो अभिव्यक्तिलाई गैर जिम्मेवार पूर्ण भनेका छन्। विद्युत महसुल मङ्सिर महिनादेखि लागू हुने गरी घटाइएको छ। विद्युत नियमन आयोगले आज पत्रकार सम्मेलन गरी नयाँ महसुल दर सार्वजनिक गरेको छ। नयाँ दर अनुसार 5 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने उपभोक्ताले न्यूनतम मासिक शुल्क 30 रुपैयाँ तिरे पुग्ने भएको छ। उनीहरूले एनर्जी शुल्क तिर्नु पर्दैन। विपन्न वर्गलाई लक्षित गरी मासिक 20 युनिटसम्म खपत गर्ने उपभोक्ताका लागि 30 रुपैयाँ तिरे हुने व्यवस्था गरिएको आयोगले जनाएको छ। 20 युनिट विद्युत खपत गर्दा अहिले 80 रुपैयाँ तिर्नुपर्छ। विद्युत महसुल अहिले 9 वटा स्ल्याबमा उठाउने गरिएकामा अब 20 युनिट 21 देखि 30, 31 देखि 50, 51 देखि 100, 101 देखि 250 र 251 युनिट भन्दा माथिका 6 वटा स्ल्याब कायम गरिएको छ। शेयर बजारमा आज 88 अङ्कको उतार चढाव आएको छ। उतार चढावका बीच नेप्से परिसूचक 18 अङ्कले बढेको छ। बजार खुलेको 18 मिनेटमा परिसूचक 2718 अङ्कमा झरेको थियो। त्यसको 2 घण्टामा परिसूचक बढेर 2806 अङ्कमा पुग्यो। तर यो वृद्धि टिकेन। त्यसपछि परिसूचक घट्यो। 2769 अङ्क कायम भएपछि बजार बन्द भयो। आज 4 वटा समूहको परिसूचक घटेको छ भने 9 वटा समूहको परिसूचक बढेको छ। जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले उकालो लागेको छ। पर्यटन, विकास बैंक, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक भने घटेको छ। बजारमा आज 6 अर्ब 61 करोड 26 लाख रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षाको सुधार आफ्नो पहिलो प्राथमिकतामा रहेको बताएका छन्। शिक्षा मन्त्री पौडेलले आज आफूलाई भेट्न आएका विद्यार्थी संगठनका नेता सामु मन्त्रालयका नीति अब सार्वजनिक विद्यालयमा आकर्षण बढाउनमा केन्द्रित हुने बताए। सार्वजनिक शिक्षाको स्तर खस्किएकै कारण शिक्षामा व्यापारीकरण फस्टाएकाले सुधारका लागि कसैसँग सम्झौता नगर्ने बताए। निजी क्षेत्रलाई पनि मनपरी शुल्क उठाउन नदिनका लागि नियमन बढाउने उनको भनाइ थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन फेरि सारिएको छ। केन्द्रीय निर्वाचन समितिको आज बसेको बैठकले महाधिवेशनका लागि मङ्सिर 27 देखि 29 गतेको नयाँ मिति तय गरेको छ। यसअघि मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने तालिका थियो। पार्टीका पदाधिकारीको मंगलबार बसेको बैठकमा सभापति शेरबहादुर देउवाले नयाँ मिति तोक्न समितिलाई निर्देशन दिएका थिए। समितिका संयोजक महादेव यादवले क्रियाशील सदस्यता विवाद रहेका 13 जिल्लामा ओडा अधिवेशन कार्तिक 27 र पालिका अधिवेशन कार्तिक 30 गतेका लागि तय गरिएको जानकारी दिए। कांग्रेसले जिल्ला अधिवेशन पनि 13 जिल्लामा मात्र गरेको छ। जिल्ला अधिवेशनका लागि मङ्सिर 10 को मिति तोकिएको छ। प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते गर्ने गरी नयाँ तालिका बनाइएको यादवले जानकारी दिए।
संसदका सबभन्दा ठूला र पुराना दुई दल यतिखेर महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनको कसरतमा छन्। तर उनीहरूको गति तुलना गर्ने हो भने कांग्रेसमा अनौठो आलस्य देखिन्छ। बाँकी गौतम रेग्मीबाट। विधानत नेपाली कांग्रेसको 14औं महाधिवेशन 2076 फागुनमा हुनुपर्ने हो। कांग्रेसले महाधिवेशनको तयारी गर्दै गर्दा नेकपा एमाले र माओवादी केन्द्र एकता गरेर नेकपा बन्दै थिए। कांग्रेस महाधिवेशन पटक पटक सर्दै गयो। उता नेकपालाई सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई एक हुनबाट रोकिदियो। गत फागुन 23मा माओवादी केन्द्र र एमाले पूर्ववत अवस्थामा फर्किएपछि नेकपा एमाले महाधिवेशन कार्यतालिका अनुसार वडा र पालिका तहका अधिकांश अधिवेशन सम्पन्न गरिसकेको अवस्थामा छ। तर नेपाली कांग्रेस भने कतिपय जिल्लामा क्रियाशील सदस्यता विवादमा अल्झिएका कारण प्रदेश 2 लगायत जिल्लाका कतिपय वडाका अधिवेशन पनि सम्पन्न गर्न सकेको छैन। नेकपा एमाले महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्दै गर्दा नेपाली कांग्रेसले पार्टी विधान मात्र होइन देशले संविधानले दिएको सुविधा समेत गुमाउँदै थियो। तर पनि कांग्रेसले पार्टीको महाधिवेशनको मिति सारिरहेको थियो। कांग्रेसले संवैधानिक सङ्कट आइलाग्ने बाध्यताका कारण गत भदौ 18मा वडा अधिवेशन सुरु गर्यो। भदौ 18मा सुरु भए पनि अझै कांग्रेसले 10 भन्दा बढी जिल्लामा वडा अधिवेशन गर्न सकेको छैन। अधिवेशन सुरु भएको 2 महिना पुग्न लाग्दा पनि उसले वडा अधिवेशन सकेको छैन। कांग्रेसले वडा अधिवेशन सुरु गरेको 1 महिनापछि नेकपा एमाले विधान महाधिवेशन मात्र सम्पन्न गरेन, कार्तिक 6 गते 6000 भन्दा बढी वडामा वडा अधिवेशन नै सम्पन्न गरिसकेको छ। कांग्रेस क्रियाशील सदस्यता विवादमा रुमलिरहेका बेला एमाले कार्तिक 9 गते अधिकांश पालिकामा पनि अधिवेशन सम्पन्न गरेको छ। यस अघि भने कांग्रेसले वडा अधिवेशन एकै मितिमा गर्ने गरेको थियो। यसपटक जस्तो लथालिङ्ग इतिहासमा कहिल्यै भएको थिएन। समूह निर्माण गरेर तिनीहरूको चाहिँ घर घरमा गएर मिटिङ गर्ने जुन प्रक्रिया सुरु भयो, त्यहाँबाट के भयो भने विधान बेच्ने प्रक्रिया सुरु भयो। अब सभापतिको घरमा मिटिङ हुन्छ, पार्टी अफिसमा मिटिङ हुँदैन, अनि वरिष्ठ नेताको घरमा गुटको मिटिङ हुन्छ, त्यहाँनिर विधानको प्रश्नै उठ्दैन। अरू नेताहरूकोमा पनि घर घरमै हुन्छ। त्यो एकदमै गलत प्रक्रिया हो, त्यसले क्षति पुगिराखेको छ। कोरोनालाई कारण देखाउँदै पटक पटक महाधिवेशन सार्दै आएको कांग्रेसले पछिल्लो समय मङ्सिर 9 देखि 13 सम्म महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर कांग्रेसले तोकेको मितिमा पनि महाधिवेशन गर्न नसक्ने भन्दै मिति सार्दैछ। अब कोरोना भाइरसलाई दोष दिने पनि ठाउँ छैन, हामीले चाडबाड आए भनेर पनि दोष दिने ठाउँ छैन। समय सीमा काटिसक्यो। संविधानले दिएको समय सीमा काटेर नेपाली कांग्रेसको लामो बैठक गरेर ल्याएको मङ्सिरभित्र हुने महाधिवेशनबाट कुनै पनि नेतालाई भाग्न चाहिँ छुट छैन। वडा तहदेखि नै सर्वसहमत नेतृत्व चयन गर्दै अधिवेशन गरिरहेको नेकपा एमाले भने मङ्सिर 10 देखि महाधिवेशन गर्दैछ। कांग्रेसले कोरोनालाई कारण देखाउँदै महाधिवेशन सार्दा उसको वैधानिकतामा नै प्रश्न उठ्न थालेको छ। आफूलाई लोकतन्त्रको पहरेदार ठान्ने कांग्रेस आफ्नो पार्टी जीवनमा भने सो मन्त्र लागू गर्न तम तयार नदेखिँदा कांग्रेसका समर्थक मात्र होइन पार्टी कार्यकर्ता समेत निराश बनेका छन्। क्यामेरामा अजय हाकोजुको साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। पार्टी महाधिवेशनमा भइरहेको ढिलाइका विषयमा नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग हाम्रा झापा संवाददाता नारायण अर्यालले कुराकानी गरेका छन्। कुराकानीको सुरुवातमा उनले प्रवक्ता शर्मालाई सोधेका छन्, महाधिवेशन कहिले हुन्छ? अगाडि होला कि त अधिवेशनको प्रक्रिया भनेर देशभरि साथीहरूले सोचिरहनु भएको हुनसक्छ। तिहार अगाडि प्रक्रिया बढ्दैन, तिहार अगाडि सेड्युल बन्छ र तिहारको लगत्तैपछि छठको लगत्तै पछाडि चाहिँ हाम्रो अधिवेशनको प्रक्रिया समय सक्दा समेत महाधिवेशन गराउन नसक्ने अनि पटक पटक मिति सार्दै जाने कांग्रेसको औचित्यमाथि नै प्रश्न उठ्दै गएन र? होइन, त्यो चाहिँ बिल्कुल गलत हो। कुनै राजनीतिक दलको अधिवेशन ढिलो हुनु र चाँडो हुनुले मात्रै त्यो राजनीतिक दलको औचित्यमाथि प्रश्न उठ्ने हुँदैन। त्यो त घरायसी विषय भयो होइन। एउटा राजनीतिक दलले आफूलाई व्यवस्थित गर्ने, अधिवेशन गर्ने, नेतृत्वलाई तरोताजगी राख्ने, दृष्टिकोणहरू बनाउने, यो त घरायसी विषय भयो। तर कुनै पनि राजनीतिक दलको औचित्य भनेको त उसले राष्ट्रिय राजनीतिमा गर्ने भूमिका समग्र सन्दर्भमा गाँसिन्छ, त्यसकारण औचित्यको विषय अलग भयो। तर नेपाली कांग्रेस पार्टीको महाधिवेशन चाहिँ पार्टीको हाम्रो आन्तरिक कतिपय अव्यवस्था, कतिपय कमजोरी, कोरोना समेतको कारणले गर्दा ढिलो भएकै हो। तर 5.5 वर्षभित्रमै सम्पन्न गर्नुपर्ने भन्ने चाहिँ संवैधानिक व्यवस्था हो। 5.5 वर्षैभित्र हुन नसके पनि 5.5 को अवधिमा सुरु चाहिँ भएर प्रक्रिया चाहिँ हामीले सुरु गरिसकेका छौँ। आफ्नै पार्टी चलाउन नसक्नेले कसरी सरकार चलाउला र भने आफ्नै पार्टीको जीवनलाई चाहिँ चलायमान बनाउन नसक्नेले सरकार कसरी चलायमान बनाउला भन्ने प्रश्न त उठिरहेको छ नि त। यो सरकार मात्रै होइन नारायणजी,
संसारभरिकै कुनै पनि देशका सरकारहरूको समीक्षा गर्दाखेरि उसले विगतमा के गर्यो, उसको दृष्टिकोण के छ, बाटोघाटो बिजुली रोजगारीमा के गर्यो भनेर हेर्ने चलन त छ। तर कोरोना सुरु भइसके पछाडि विश्वभरिकै सरकारहरूको समीक्षा गर्ने एउटै मात्रै एजेन्डा हो, प्रधान एजेन्डा। त्यो भनेको के हो भने यो कोरोनाको महामारीबाट आफ्नो देशको नागरिकलाई रक्षा गर्ने सन्दर्भमा त्यो सरकारले त्यो विषयलाई कति गम्भीरतापूर्वक लियो। नेपाली कांग्रेसको नेतृत्व गरेको सरकारले कोरोनालाई प्रधान विषय बनाएर अहिले काम गरिरहेको छ। त्यो कुरामा सरकारको प्रशंसा गर्नुपर्छ। अब हाम्रो घरायसी विषयको चाहिँ विषय हो, त्यसलाई चाहिँ अधिवेशन मार्फत हामीले पार्टीलाई व्यवस्थित गर्नुपर्ने, अझै प्रभावकारी रूपमा सङ्गठन बनाएपछि सरकार प्रभावकारी बनाउनु पर्ने। बहाना जेसुकै बनाइए पनि नेपाली कांग्रेसले समयमै महाधिवेशन गर्न नसक्नुको एक मात्र कारण नेतृत्वको अनिच्छा नै हो। एकपटक नेतृत्व चयन भइसकेपछि 4 वर्षमा गर्ने भनिएको महाधिवेशन 6 वर्षसम्म पनि नगर्नु विधान, संविधान र लोकतान्त्रिक मान्यताको बेवास्ता हो। तमाम कार्यकर्ताले नेता चुन्ने र चुनिन पाउने अधिकारको अवमूल्यन हो। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। कैलाली जिल्ला अदालतले प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान राम बहादुर साउदको हत्यामा संलग्न मध्येका 9 जनालाई जन्मकैदको सजाय सुनाएको छ। धनगढी उपमहानगरपालिका 12 स्थित जुगेडा अस्थायी प्रहरी पोस्टका इन्चार्ज विक र जवान साउदको हत्यामा संलग्न धनगढी उपमहानगरपालिका 10 का पर्कु राणा, रोहित राणा, राजेन्द्र राणा, सुरेश राणा, राजकुमार राणा, दलराम राणा, राम निवास राणा, रागोपाल राणा र अमर राणालाई जिल्ला न्यायाधीश जयानन्द पनेरुको इजलासले जन्मकैदको फैसला सुनाएको हो। अनुसन्धानका क्रममा पक्राउ गरिएका राजीव गुप्तालाई भने सफाई दिइएको छ। चीनले तातोपानी र रसुवागढी नाका हुँदै नेपाल भित्रिने सामानमा परिमाणात्मक बन्देज लगाएपछि नेपाली व्यापारी मर्कामा परेका छन्। चिनिया बजारमा जति पनि सामान खरिद गर्न दिने तर ढुवानीमा परिमाणात्मक बन्देजको नीति लिएपछि व्यापारी मर्कामा परेका हुन्। अहिले पनि दैनिक 100 हाराहारीका कन्टेनर तातोपानीको चीन क्षेत्र खासामा आएर बस्ने गरेका छन्। तातोपानी नाकाबाट दैनिक 13 कन्टेनर मात्रै नेपाल भित्रिने गरेका छन्। यसले चाडपर्व लक्षित र जाडो महिनाका लागि सामग्री ढुवानीमा समस्या भएको छ। भूकम्प, कोरोना र बाढी पहिरोका कारण उत्तरी नाकाबाट हुने आयातमा लामो समयदेखि समस्या आएको छ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग 3 वर्षको सम्झौता गरेका छन्। प्रशिक्षक अलमुताइरीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 3 वर्षको नयाँ सम्झौता गरेको जनाएका छन्। उनले कतार फुटबल सङ्घ र एन्फा अध्यक्ष कर्मा सेरिङ शेर्पासँगको छलफलपछि नयाँ सम्झौता गरेको जनाएका छन्। 3 वर्षको सम्झौता गरेको जनाएका उनले नेपाल फर्किएपछि 2 वर्षको आफ्नो कार्ययोजना सार्वजनिक गर्ने बताएका छन्। अलमुताइरीले पहिलो पटक गत चैतमा नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकका रूपमा नेपाल आएका थिए। नेपाल आर्मी क्लब मेयर कप भेटरान्स फुटबल प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा आज भएको खेलमा फर्पिङ स्पोर्ट्स क्लबलाई 4-1 गोलले पराजित गर्दै आर्मीले दोस्रो चरणमा स्थान बनाएको हो। आर्मीले 2 खेलमा 6 अङ्क जोड्यो। आर्मी समूह विजेता बन्दै नकआउट चरणमा पुगेको छ। आर्मीलाई जित दिलाउन राजु तामाङले 2 गोल गरे। यस्तै विकर्ण श्रेष्ठ र नवीन नेउपानेले 1-1 गोल गरे। फर्पिङका निरज श्रेष्ठले 1 गोल फर्काए। पहिलो खेलमा आर्मीले फुटबल फेलोसिप क्लबलाई 7-1 गोल अन्तरले हराएको थियो। अन्डर 23 एसियन कप छनौटमा नेपालले भोलि आयोजक ताजिकिस्तानसँग खेल्दैछ। पहिलो खेलमा इरानसँग 4-0 को हार बेहोरेको नेपाललाई छनौटको लागि भोलिको खेल जित्नै पर्ने दबाव छ। तर रसियन बल्क ताजिकिस्तानलाई हराउन सहज भने हुने छैन। नेपाली अन्डर 23 टिमले एसियन कप छनौटमा अहिलेसम्म 1 खेल पनि जित्न सकेको छैन। यसअघि 2 संस्करण खेल्दा नेपालले 1 गोल पनि गरेको छैन। प्रत्येक समूहको विजेता र उत्कृष्ट दोस्रो हुने 4 राष्ट्र पनि छनौट हुनेछन्। त्यसैले नेपाललाई जित जरुरी छ। तेस्रो तथा अन्तिम खेलमा नेपालले आइतबार लेबनानसँग खेल्नेछ। अमेरिकामा 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोभिड विरुद्धको फाइजर बायोएनटेक खोप दिने प्रक्रिया अघि बढेको छ। अमेरिकी औषधि विभाग FDA र रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC को सल्लाहकार बोर्डले कोरोना भाइरस विरुद्धको फाइजर बायोएनटेक खोप
5 देखि 11 वर्षसम्मका बालबालिकालाई दिने निर्णय गरेको हो। सेप्टेम्बरमा खोप निर्माता कम्पनीले फाइजर खोप 5 वर्षमाथिका बालबालिकालाई सुरक्षित रहेको परीक्षण गरिसकेको थियो। अमेरिकाले हाल यो खोप 12 वर्षभन्दा माथिका बालबालिकालाई दिँदै आइरहेको छ। यमन सरकारलाई समर्थन गर्दै आएको साउदी नेतृत्वको सैन्य गठबन्धनले मारिफ सहर नजिकै हवाई आक्रमण गरेको छ। हवाई आक्रमणमा पनि कम्तीमा 85 हुथी विद्रोहीको ज्यान गएको छ। सैन्य गठबन्धनले मारिफको दक्षिणी क्षेत्र स्थित अल जवाब र उत्तर पश्चिम क्षेत्रमा रहेको अल कसारामा आक्रमण गरेको हो। आक्रमणमा 9 सैन्य गाडी पनि ध्वस्त भएको छ। आक्रमणमा 85 जना विद्रोहीको मृत्यु भएको घटनाबारे इरान समर्थित यमनी हुथीहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। सन् 2014 मा हुथीहरूले राजधानी साना कब्जा गरेपछि यमनमा गृहयुद्ध सुरु भएको थियो। राजनीतिक अस्थिरताको रोग केन्द्रबाट प्रदेशमा विस्तार भएको छ। बागमती प्रदेशमा सत्ता हेराफेरीको पछिल्लो अवस्थाबारे स्मृति मल्लबाट। बागमती प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अघि बढेको छ। मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राजीनामा दिएसँगै प्रदेशको तेस्रो मुख्यमन्त्री चयनका लागि प्रक्रिया अघि बढेको हो। प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा दिएकी हुन्। उनको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुख यादवचन्द्र शर्माले भोलि दिउँसो 3 बजेसम्ममा अर्को सरकार गठनका लागि दाबी प्रस्तुत गर्न दलहरूलाई आग्रह गरेका छन्। विपक्षी गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेले मुख्यमन्त्रीमा दाबी पेश गरिसकेका छन्। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री साक्यले राजीनामा घोषणा गरेकी हुन्। प्रदेशसभा बैठकमा विश्वासको मत पाउने सम्भावना नदेखेपछि उनले पदबाट राजीनामा दिएकी हुन्। उनले इमान र निष्ठाको राजनीति गरेको बताइन्। मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना संघीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिंह नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु। नेकपा एमाले विभाजन भएपछि साक्य नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नयाँ सरकार गठनका लागि गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई अघि सारिएको छ। गठबन्धनको सहमतिमा उनलाई मुख्यमन्त्री बनाउन लागि हो। त्यो अब समय व्यवस्थापन यताउति प्रक्रिया मिलाउनु पर्ला। भोलिसम्ममा मलाई लाग्छ 1 बजेभित्र यो प्रक्रिया चाहिँ पक्कै प्रदेश प्रमुखले गर्नुहुन्छ, यो टुङ्गिन सक्छ। नयाँ मुख्यमन्त्री भोलि पाउनुहुन्छ। एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र पाण्डेले भने मुख्यमन्त्री साक्यले अल्पमतमा परेको मिति भदौ 28 गते नै राजीनामा दिनुपर्ने बताए। उनले साक्यले सत्ता लम्ब्याउने खेल रचेको आरोप लगाए। पाण्डेले आफ्नो नेतृत्वको नयाँ सरकार बिहिबार नै गठन हुने बताएका छन्। उहाँहरूले दिएको समय सीमा भएको हुनाले त्यो प्रक्रियाका लागि भने नि उहाँहरूले 3 बजेसम्म कुर्नुहुन्छ। सभा 3 बजे यहाँ नयाँ मुख्यमन्त्रीको शपथ ग्रहण हुन्छ। तपाईकै नेतृत्वमा अब सरकार गठन हुँदैछ। सरकार गठनमा मन्त्रीको जुन सदस्य हुन्छ त्यसको सदस्य तपाईँ कहिले थप्नुहुन्छ अथवा भोलि नै? पहिला मुख्यमन्त्रीको शपथ हुन्छ, त्यसपछि 4 सदस्य, अरू 3 सदस्य थपेर मन्त्रीहरूको पनि भोलि नै शपथ हुन्छ। मुख्यमन्त्री साक्यले बुझाएको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुख यादवचन्द्र शर्माले नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि बिहिबार दिउँसो 3 बजेसम्म समय तोकेका छन्। बुधबार साँझ नै विपक्षी गठबन्धनले प्रदेश प्रमुख समक्ष सरकार गठनका लागि दाबी प्रस्तुत गरिसकेको छ। विपक्षी गठबन्धनका तर्फबाट बागमती प्रदेशका लागि राजेन्द्र पाण्डे तेस्रो मुख्यमन्त्री नियुक्त हुनेछन्। क्यामेरामा सुजन पुडासेनीका साथमा देवराज पन्त, ग्यालेक्सी 4K, मकवानपुर। सरकारले 5 वर्ष अघि बजेट मार्फत नै स्टार्टअप अर्थात् नवप्रवर्तन व्यवसाय गर्न चाहनेलाई प्रोत्साहित गर्ने घोषणा गर्यो। स्टार्टअप व्यवसाय गर्न चाहनेलाई बिउ पुँजीको रूपमा अनुदान दिने भनिएको थियो, तर यो कार्यक्रम अझै कार्यान्वयनमा आएको छैन, बरु बेवारिसे बनेको छ। कतिसम्म भने सरकारले आवेदन मागेर पनि कार्यक्रम कार्यान्वयन गर्न सकेको छैन। आर्थिक वर्ष 2073-74 को बजेटमा स्टार्टअप व्यवसायलाई प्रोत्साहित गर्ने भनेको सरकारले
2074 जेठमा सुरुवाती कोष निर्देशिका ल्यायो। तर कोषको सञ्चालक समितिमा कसलाई राख्ने भन्नेमा अर्थ मन्त्रालय प्रष्ट थिएन। त्यही कारण त्यतिखेर कार्यक्रम कार्यान्वयनमा ल्याइएन। 2 वर्षपछि मन्त्रालयले स्टार्टअपलाई कुल लागतको 50% अनुदान दिने भन्दै कार्यविधि तयार पार्यो। व्यवसाय सम्बन्धी प्रस्ताव मूल्याङ्कन र छनौट गर्न राष्ट्रिय योजना आयोग अन्तर्गतको एउटा समितिलाई जिम्मा दिइयो। समितिले प्रस्ताव समेत आह्वान गर्यो। 679 नव उद्यमीले 5 अर्ब 45 करोड रुपियाँ बराबरको कार्यक्रम प्रस्ताव गरे। प्रस्तावमा 2 अर्ब 91 करोड रुपियाँ लगानी आफैले बेहोर्ने र 2 अर्ब 45 करोड रुपियाँ सरकारले अनुदान दिनुपर्ने उल्लेख गरिएको थियो। तर कोभिडको कारण अनुदानको लागि स्रोत व्यवस्थापन गर्न नसक्ने भन्दै मन्त्रालयले कार्यक्रम अगाडि बढाएन। त्यतिखेर रोकिएको कार्यक्रम बेबारिसे जस्तै बन्न पुगेको छ। स्टार्टअपको कन्सेप्ट नै धेरै पुरानो कन्सेप्ट होइन। हेर्नु 10-12 वर्ष भयो स्टार्टअपको कन्सेप्ट नेपालको सिनारीमा डेभलप भएको भनौँ न 10-12 वर्ष भयो। अब पछिल्लो समयमा स्टार्टअपको सिनारी इकोसिस्टम चाहिँ डेभलप भएको छ, तर इन्डिभिजुअल व्यक्ति स्टार्टअप कम्पनीहरूले गर्दा चाहिँ डेभलप भएको छ। गभर्मेन्टको तहमा चाहिँ के छ भने पोलिसी डेभलप गर्छन्, गभर्मेन्टको निकायहरूले पोलिसी डेभलप गर्छ, सरकार चेन्ज हुन्छ, आफ्नै तरिकाले पोलिसी डेभलप गर्छ। तर त्यो पोलिसी डेभलप गर्दाखेरि स्टार्टअपको यङ एन्टरप्रेनरको जसले चाहिँ स्टार्टअप चलाइरहेको हुन्छ होइन, जो चाहिँ युवा उद्यमी, त्यो युवा उद्यमीको सहभागिता बिना बनेको पोलिसी कसरी युवा उद्यमीको लागि हुन्छ। गठबन्धन सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेटमा स्टार्टअप उद्यमीलाई अनुदानको साटो सहुलियतपूर्ण ब्याजदरमा कर्जा दिने व्यवस्था गरेको छ। यसको लागि योजना आयोगसँग मिलेर कार्यविधि संशोधनको प्रक्रिया अगाडि बढाएको मन्त्रालयले जनाएको छ। 1 अरब चाहिँ करिब 1% ब्याजमा हैन 1% ब्याजमा सहुलियत दिने भन्ने चाहिँ हाम्रो चाहिँ बजेटमा लेखिएको कार्यक्रम हो। त्यसको लागि एउटा कार्यविधिको मस्यौदा हामीले बनाएर पेश गरेको अवस्थामा चाहिँ अब यसमा राष्ट्रिय योजना आयोगको सचिवज्यूको नेतृत्वमा फेरि अर्को टिम बनेर त्यसले चाहिँ यो कार्यविधिलाई थप परिमार्जन र परिष्कृत गर्ने काम भइरहेको छ। 2% ब्याजदरमा कर्जा उपलब्ध गराउन 1 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको भने पनि स्टार्टअप उद्यमीले सरकारलाई पत्याउन सकेका छैनन्। यसअघि 679 स्टार्टअप उद्यमीका प्रस्तावलाई बेवास्ता गरिएकाले पनि सरकारमाथि अविश्वास बढेको हो। क्यामेरामा अजय हाकाजुका साथ पवन तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। स्पोर्ट्स न्यूज ब्रॉट टू यू बाय रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। सरकार परिवर्तन भएसँगै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव फेरबदल हुने विषय परम्परा जस्तै बनेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारबाट राखेप सदस्य सचिवमा नियुक्त रमेश सिलवाललाई वर्तमान सरकारले बर्खास्त गरे पनि नयाँ सदस्य सचिव भने नियुक्त गरेको छैन। सिलवाल कानुनी उपचारमा जाने तयारीमा छन्, तर उनीसँगै बोर्ड सदस्यमा नियुक्त अन्य 9 जनाको बारेमा कुनै निर्णय भएको छैन। सरकारले उनीहरूको राजीनामा कुरेर बसेको छ। सरकारले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई असोज 31 गते बर्खास्त गर्ने निर्णय गर्यो। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका सिलवाललाई नयाँ सरकार आउनासाथ असोज 11 गते स्पष्टीकरण सोधेको थियो, तर उनको जवाफमा सरकार सन्तुष्ट भएन र पदबाट बर्खास्त गर्यो। फरक राजनीतिक कोर्सका कारण पनि सिलवाललाई पदमुक्त गरिएको खेलकुद मन्त्री महेश्वर जङ गहतराजले बताए। नयाँ सरकार आउने बित्तिकै मोरल्ली उहाँहरू हामी तपाईहरुसँग काम गर्न चाहदैन भाइ, हामी फरक कोर्सबाट आएको भनेको पनि भयो भन्थ्यो। त्यो भन्ने उहाँहरूले मतलब सोच्नु भएन, मतलब नैतिक बल उहाँहरूले प्रकट गर्न सक्नु भएन। त्यो भइसकेपछि अब हामी हटाउनुको उहाँहरूलाई निष्कासन गर्नुको विकल्प थिएन। परिषदको इतिहासमा पहिलो पटक खेलकुद नीति अनुसार विभिन्न प्रक्रिया पूरा गरी 4 वर्षका लागि सिलवाल सदस्य सचिव पदको लागि चयन भएका थिए। प्रक्रिया नयाँ भए पनि उनको नियुक्ति राजनीतिक नै थियो। सरकार फेरिएसँगै राजनीतिक शैलीमा नै बर्खास्तीमा परे।
सदस्य सचिव बर्खास्तीको निर्णयले राखेपका बोर्ड सदस्यतामा अन्योलता छाएको छ। राखेपका बोर्ड सदस्यहरू अहिले सरकारको कदम र पार्टीको निर्देशनलाई पर्खेर बसेका छन्। तर खेलकुद मन्त्रीले भने बोर्ड सदस्यहरूको राजीनामा प्रतीक्षा गरिरहेका छन्। राजनीतिक नियुक्ति पाएकाहरूले सरकार फेरिएसँगै राजीनामा दिँदा उपयुक्त हुने मन्त्री कहतराजको दाबी छ। नियुक्तिको प्रक्रिया फरक भएको हुनाले उहाँहरू जाने या रहने प्रक्रिया पनि फरक हुन्छ भन्ने मलाई लाग्छ। उहाँले जो प्रोसेसबाट आउनु त्यो प्रोसेस अनुसारको अहिले पोलिटिकल सिनारी त छैन नि, त्यो सिनारीमा उहाँहरू सायद मलाई लाग्छ राजीनामा दिनुहुन्छ होला। उहाँहरूले राजीनामा दिए राम्रो भन्ने मलाई लाग्छ। राजीनामा दिए राम्रो। बर्खास्तमा परेका सदस्य सचिव सिलवालले सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने ग्यालेक्सी 4K टेलिभिजनलाई बताएका छन्। राखेप सदस्य सचिव विहीन भएको 11 दिन बितिसक्यो। सरकारले सिलवाललाई बर्खास्त गरे पनि अन्य कसैलाई पनि नियुक्त गरेको छैन। तत्कालका लागि वरिष्ठ कर्मचारी वा मन्त्रालयकै सहसचिवले कार्यवाहक जिम्मेवारी पूरा गर्ने खेलकुद मन्त्रीले जिकिर गरे। यता खेलकुद मन्त्रालय पनि सचिव विहीन छ। मन्त्री गहतराजले अब बस्ने मन्त्री परिषद बैठकबाट खेलकुद मन्त्रालयमा नयाँ सचिव आउने बताए। उनका अनुसार मन्त्रालयमा नयाँ सचिव आएसँगै सदस्य सचिव नियुक्तिको प्रक्रिया ऐन अनुसार अघि बढ्नेछ। तत्कालीन ओली नेतृत्वको सरकारले सदस्य सचिवमा सिलवाल र पार्टी निकटका विभिन्न 9 जनालाई बोर्ड सदस्यमा नियुक्त गरेको थियो। आकाशमा विमान र हेलिकप्टर उडेको त तपाईँ हामीले देख्दै आएका छौँ, तर अब बाइक पनि उडेको देख्न पाइने भएको छ। यो बाइक जापानमा बनाइएको हो। यो बाइक सस्तो भने छैन, यसलाई 8 करोड रुपियाँभन्दा बढी पर्छ। एकपटकमा 40 मिनटसम्म उड्ने बाइक केही महिनामा बिक्रीमा राखिने निर्माता कम्पनीले जनाएको छ। प्रविधिको विकाससँगै नयाँ आविष्कार भइरहेका छन्। बढ्दो जनसङ्ख्या र व्यस्त जीवनशैलीका कारण सडकमा हुने सवारी जामले विश्वका अधिकांश देशले हैरानी बेहोरिरहेका छन्। जामका कारण सवारी चालकले पनि हैरानी सहने गरेका छन्। जापानको ड्रोन स्टार्टअप कम्पनी ALI टेक्नोलोजीले उड्ने बाइक बनाएको छ। यो बाइक सडकमा होइन, आकाशमा चल्छ। उड्ने बाइक 4 वर्ष लगाएर बनाइएको हो। फुटबल खेलाडी केउसीको होन्डाले सुरु गरेको स्टार्टअप कम्पनीले सन् 2017बाट बाइक बनाउन सुरु गरेको थियो। उड्ने बाइक पहिलो पटक सार्वजनिक गरिएको हो। बाइकको मूल्य $6,80,000 अमेरिकी डलर अर्थात् 8 करोड 17 लाख रुपियाँ तोकिएको छ। बाइकमा परम्परागत इन्जिन राखिएका छन् भने ब्याट्रीबाट चल्ने 4वटा मोटर जोडिएका छन्। यो बाइक एक पटकमा 40 मिनट उड्न सक्छ। बाइकलाई प्रति घण्टा 100 किलोमिटरको गतिमा उडाउन सकिने कम्पनीले जानकारी दिएको छ। जापान सरकारले व्यस्त सडकमा उड्ने बाइक चलाउन अनुमति भने दिएको छैन। मरुभूमि भन्ने बित्तिकै उजाड स्थान बुझिन्छ, तर चिलीमा यस्तो मरुभूमि छ जहाँ ढकमक्क फूल फुलेका छन्। फूलको त्यो मरुभूमि संसारभरका मानिसका लागि अनौठो पर्यटक स्थल तथा वैज्ञानिकका लागि अनुसन्धान केन्द्र बनेको छ। ढकमक्क फुलेका फूल, त्यो पनि मरुभूमिमा। दृश्य देख्दा अचम्म लाग्छ, किनभने मरुभूमि उजाड हुन्छ। वनस्पति पनि क्याक्टस प्रजातिका मात्र हुन्छन्। चिल्लीको यो मरुभूमि भने अनौठै खालको छ। फूल ढकमक्क फुलेका छन्, त्यो पनि 200 प्रजातिका। यस्तो मनमोहक दृश्य हरेक वर्ष भने देखिँदैन। पानी परेको वर्ष मात्र फूलको दृश्य देखिने गरेको छ। पानी नपरेका वर्ष भने मरुभूमि उजाड नै हुने गरेको छ। फूलको बिउ बालुवामै रहन्छ। 5 देखि 7 वर्षसम्म पनि बिउ तातो बालुवामा भण्डारणमा राखे जस्तै सुरक्षित हुन्छ। त्यसैले यो क्षेत्र संसारभरका वनस्पति र वातावरण विज्ञको रोजाइमा परेको छ अनुसन्धानका लागि। यस्तै घुम्न आउन रुचाउनेहरूले पनि निकै अनौठो मानेर यो मरुभूमिलाई आफ्नो गन्तव्य बनाएका छन्। वनस्पति विज्ञले यो मरुभूमिलाई प्रकृतिको अनुपम रूप भनेका छन्। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। चौतर्फी दबावको व्यवस्था गरी प्रधान न्यायाधीश राणाले एक्लै मुद्दा हेर्न थाले। 15 न्यायाधीशको अडान यथावत, सबैतिरबाट दबाव बढाउन बारको अनुरोध। मुख्यमन्त्री शाक्यको राजीनामापछि बागमतीमा नयाँ सरकार गठन प्रक्रिया सुरु। विपक्षी गठबन्धनबाट एकीकृत समाजवादीका पाण्डेको दाबी। महाधिवेशनप्रति कांग्रेस नेतृत्वमा चरम आलस्य। एमाले 1 महिनामै स्थानीय तहको नेतृत्व छानिसक्दा कांग्रेस 2 महिनादेखि ओडामै अल्मलियो। मङ्सिरदेखि लागू हुने गरी विद्युत महसुल घट्यो। मासिक 20 युनिटसम्म खपत गर्नेले 30 रुपैयाँ तिरे पुग्ने, सिँचाइ उपभोक्ताका लागि आधा कम। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुतायरी 3 वर्ष नेपालमै रहने, नयाँ कार्ययोजनाका साथ टिम सम्हाल्ने दाबी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि कार्यक्रम लालमोहर हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour live.